हजुरलाई आज म घरमै सजिलैसँगले बाम माछाको झोल वा इल फिश करी बनाएर देखाउँदैछु। ग्रिटिङ्स एभ्रिवान, युट्युब च्यानल अमर पंछी फूड वर्ल्डमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। बाम माछामा भरपुर मात्रामा ओमेगा 3 फ्याटी एसिड र प्रोटिन पाइन्छ, जसले हाम्रो मुटु एकदमै स्वस्थ राख्दछ र हाम्रो हड्डी पनि एकदमै बलियो बनाउँछ। र आज चाहिँ मैले 8वटा यसरी बाम माछालाई लिएकी छु। यो चाहिँ सुकेको बाम माछा हो, करिब 60 ग्राम जति छ यो बाम माछा चाहिँ। र यसलाई चाहिँ सुरुमा मैले आधी पिस गरेर काटेकी थिएँ र एउटा बाउलमा राखेँ। यसलाई हामीले तातो पानीमा भिजाउनु पर्छ है। सुरुमा चाहिँ मैले 2 कप जति तातो पानीमा यसलाई 7 मिनट जति मात्रै भिजाएँ। धेरै बेर चाहिँ भिजाउनु हुँदैन है, यो पग्लिन थाल्छ। 7 मिनट जति भिजाइसकेपछि सानो पिस गरेर काटेँ मैले र यसको पानी चाहिँ निकालेँ। र साथसाथै यसलाई बनाउनको लागि गोलभेडा रातो र पाकेको 3वटा लिएँ, एउटा कागती, एउटा प्याज, 2वटा खुर्सानी, रातो खुर्सानी र मैले यसरी हाम्रो यो मस्टर्ड सीड वा तोरी चाहिँ 1 चम्चा जति चाहिन्छ। र यसका साथसाथै मैले लिए नुन आधा चम्चा, रातो धुलो खुर्सानी आधा चम्चा, तोरीको तेल 4 चम्चा, बेसार आधा चम्चा र धनियाको पाउडर आधा चम्चा पनि लिएकी छु। र मेन हामीले तोरीलाई चाहिँ छुटाउनु नै हुँदैन है हामीले माछा बनाउँदाखेरि। र त्यसपछि यसरी धनियाको पत्ताहरू पनि लिए थोरै, र हामीलाई लसुन अदुवाको पेस्ट 2 चम्चा जति चाहिन्छ। र यसैमा अब म मजाले तोरीलाई पिस्न जाँदैछु। यसलाई मजाले हामीले पिस्नुपर्छ। हजुरहरूले मिक्सरमा पिस्नु भए पनि हुन्छ वा मैले जस्तो खलमा पिस्नु भए पनि हुन्छ। खलमा पिसेको मसला राखेर पकाउँदा अझ टेस्टी बन्छ हाम्रो बाम माछाको झोल चाहिँ। नियमित मात्रामा 60 ग्राम जति बाम माछा हामीले खायौँ भने हाम्रो ब्लड प्रेसरको रोग पनि ठिक हुन्छ र कोलेस्ट्रोल पनि घट्छ। यसले डायबिटिज र आर्टेरिजको रोग पनि लाग्न दिँदैन। साथसाथै बाम माछामा भरपुर मात्रामा भाइटामिन ए, भाइटामिन B1 पनि पाइन्छ। र गोलभेडा र प्याजलाई पनि मैले काटेँ। अब भने एउटा प्यानमा 2 चम्चा जति तेल तताउँदैछु र यो बाम माछालाई म फ्राई गर्दैछु। यसलाई 2 मिनटसम्म मजाले हामीले गोल्डन ब्राउन नहुन्जेल मजाले यसलाई फ्राई गर्नुपर्छ। र यसमा भरपुर मात्रामा भाइटामिन B2, भाइटामिन B12, भाइटामिन D र भाइटामिन E पनि पाइन्छ, जसले हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता पनि बढाउँछ। खास गरेर जापानमा चाहिँ यसलाई उनागी फिश भनेर पनि खाने चलन छ। हजुरहरूले टिकटकमा पनि धेरै देख्नुहुन्छ होला। र त्यसपछि मैले फेरि अर्को 2 चम्चा तोरीको तेल यसरी तताएँ र 2वटा खुर्सानी फ्राई। हजुरहरूलाई कतिको पिरो मनपर्छ त्यही अनुसार खुर्सानी राख्न सक्नुहुन्छ है। साथसाथै यसरी प्याज पनि राखेँ मैले एउटा। प्याज सकेसम्म मसिनो गरेर काट्नुहोला। र यसैमा म नुन राख्दैछु। हजुरहरूले नुन राख्दाखेरि विचार गरेर मात्र राख्नुहोला है। बाम माछा आफैमा पनि एकदमै नुनिलो फिस हो, त्यही भएर मैले आधा चम्चा मात्र राखेँ। एकदमै नुनिलो हुन्छ बाम माछा चाहिँ। यो माछालाई चाहिँ काँचै चाहिँ खानुहुन्न है। हजुरहरूले भिजेको बाम माछा बनाउनुहुन्छ भने पनि बनाउने तरिका यही हो। काँचै खायो भने अलिकति पोइजनस हुनसक्छ, त्यही भएर कहिले पनि बाम माछालाई काँचै चाहिँ नखानुहोला। यतिको भइसकेपछि अघि सिलौटामा पिसेको मसलालाई पनि राखेँ मैले यसरी। यसलाई पनि मजाले भुट्नुपर्छ। मसला राम्ररी भुटिएन भने त्यति टेस्टी हुँदैन। र यो माछा त्यति साह्रो महँगो पनि छैन। यो 100 ग्राममा करिब 14वटा जति हुन्छ। र यसलाई मैले असनमा किनेकी थिएँ। 100 ग्रामको चाहिँ मैले लगभग 120 रुपियाँमा किनेकी थिएँ। र यो सजिलै पाइन्छ माछा पसलहरूमा पनि। र मसला चाहिँ एकदमै राम्रोसँगले भुटिनुपर्छ। र मेन कुरा भनेको बाम माछाको झोल मिठो बनाउनको लागि हामीले गोलभेडा राख्दाखेरि रातो र पाकेको वाला नै राख्नु होला। अझ सकेसम्म चेरी टोमेटोज भन्ने पाइन्छ, सानो सानो गोलभेडा, त्यो राख्नुभयो भने अझ टेस्टी बन्छ। बेसार राखेँ मैले आधा चम्चा जति र यसरी गोलभेडालाई राखेँ। गोलभेडा पाकेको वाला नै राख्नुपर्छ है कुनै पनि तरकारी वा माछाको झोल मिठो बनाउनको लागि चाहिँ। रातो खुर्सानी राखेँ मैले आधा चम्चा जति। नुन र खुर्सानी हजुरहरूले आफ्नो स्वाद अनुसार राख्न सक्नुहुन्छ। मैले खुर्सानी चाहिँ आज धेरै युज गरेकी छैन। र यसलाई पकाउँदै थोरै पानी राखेर पकाउनु भए पनि हुन्छ। छिट्टै ग्रेभी बनाउने हो भने लगभग 1 मिनट जति पकाइसकेपछि यो चाहिँ यसरी ग्रेभीमा टर्न आउट हुन्छ। हेर्नुहोस् है त, यस्तो हुन्छ। थोरै पानी हाल्दै उमाल्दै गर्नु भए पनि हुन्छ हजुरहरूले चाहिँ। हेर्नुहोस् है, गोलभेडा जति राख्नुभयो त्यति नै मिठो बन्छ।
र त्यसपछि यतिको उम्लिसकेपछि चाहिँ हेर्नुहोस् है मजाले हामीले पेस्टलाई पकाइसकेपछि मैले 1 कप र आधा कप पानी राखेँ। कतिको झोल मनपर्छ त्यही अनुसारले राख्न सक्नुहुन्छ। झोल धेरै राख्नुभयो भने चाहिँ नुन अलिकति थप्नु भए पनि हुन्छ। र यतिको उम्लिसकेपछि थोरै धनियाँको पत्ताहरू राखेँ र त्यसपछि अघि फ्राई गरेको बाम माछालाई राखिदिएँ मैले यसरी। त्यसपछि चाहिँ मैले धनियाँको धुलोलाई राखेँ र कागतीको रस एउटा पुरै राखेँ। हजुरहरूसँग कागती छैन भने भिनेगर युज गर्नु भए पनि हुन्छ 2 चम्चा जति। र बाम माछा राखिसकेपछि 1 मिनट मात्रै पकाउनु पर्छ, धेरै बेर पकाइराख्नु पर्दैन है, 1 मिनट मात्रै पकाउनु होला। त्यसपछि यो रेडी हुन्छ। यसको सुप चाहिँ खास गरेर एकदमै मिठो हुन्छ र हजुरहरूले अरू कुनै पनि माछा पनि यही तरिकाले बनाउन सक्नुहुन्छ है। कुनै पनि ड्राई फिस भनौँ होइन, एकदमै टेस्टी बन्छ यो तरिकाले बनाउँदाखेरि। र फिस त्यति गनाउँदैन पनि, हामीले यसमा तोरी पनि युज गरेका छौँ र फिसलाई मजाले भुटेका पनि छौँ। हेर्नुहोस् है त। र लास्टमा धनियाँको पत्ताहरू राखेँ। अब म हजुरहरूलाई सर्भ गरेर पनि देखाउँछु र टेस्ट गरेर पनि देखाउँछु है त। वाव, हेर्नुहोस् त कस्तो खाउँ खाउँ लाग्दो हाम्रो बाम माछाको झोल तयार भइसकेको छ र म अब टेस्ट गर्दैछु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो त? वाव, एकदमै टेस्टी बनेको छ। भिडियो मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। साथै मेरो च्यानल अमर पन्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद। ह्याप्पी कुकिङ।